वेलकम ब्याक टु अ न्यू भिडियो फ्रम कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राई। आजको यस भिडियोमा चाहिँ हामी B.Sc फर्स्ट इयर जुलोजी रिसर्च रिपोर्टको बारेमा कुरा गर्नेछौँ। यो बेसिकली पार्ट 1 को भिडियो हुनेछ जहाँ हामी व्हाट क्यान बी डन को कुरा गर्नेछौँ। यसको मतलब रिसर्च रिपोर्ट के हो, यसको इम्पोर्टेन्स के छ र सँगसँगै रिसर्च रिपोर्ट भित्र रहेका चारवटा टपिकहरू जुन जुन फर्स्ट इयर भित्र रहेका छन् ती चारवटा टपिक भित्र हामीले कुन तरिकाले रिसर्च गर्न सक्छौँ त्यो कुरालाई हेर्नेछौँ। र बेसिकली यदि तपाईले पार्ट 1 को भिडियोमा राम्रो रेस्पोन्स दिनुहुन्छ भने पार्ट 2 को भिडियो पनि अवश्य छिटो निकाल्नेछु र पार्ट 2 को भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ रिपोर्ट स्याम्पलको जुन 𝐁.𝐒𝐜 ले दिएको छ र यहाँ भित्र हामीले के कुरा इन्क्लुड गर्नेछौँ भन्ने कुरा हामी पार्ट 2 को भिडियोमा गर्नेछौँ। र त्यो पार्ट 2 को भिडियोमा हामीले जुन कुराहरू गर्नेछौँ थ्योरिटिकली त्यसलाई प्र्याक्टिकली एमएस वर्ड बेसिक्सबाट कसरी हामी त्यो कुरालाई प्रिन्ट आउट गर्ने हाम्रो रिपोर्टलाई भन्ने कुराहरू हामी त्यति बेला सिक्नेछौँ। एउटा एपीए फर्मेट भन्ने हुन्छ एमएस वर्डमा जुनमा चाहिँ तपाईले त्यो फर्मेट युज गरेर रिसर्च रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो कुराहरू हामी पार्ट 3 को भिडियोमा हेर्नेछौँ। सो विदाउट एनी डिले लेट्स बिगिन आवर पार्ट फर्स्ट भिडियो द्याट इज बेस्ड अन व्हाट क्यान बी डन। अब हामीले के गर्न सक्छौँ त है, फर्स्टमा रिसर्च रिपोर्ट भनेको के हो त्यो कुरा अलिकति बुझौँ। रिसर्च रिपोर्ट भन्ने बित्तिकै हामीले यो फर्स्ट इयरमा मात्र गर्दैनौँ, सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरसम्म नै गर्नुपर्ने हुन्छ। मास्टर्समा पुगिसके पछाडि हामीले थेसिस नै पब्लिस गर्नुपर्ने हुन्छ, आर्टिकलहरू। सो त्यही भएर फर्स्ट इयरदेखि नै तपाईँहरूले राम्रोसँग सिरियसली एकदमै जेन्युन तरिकाले सिक्नुपर्ने हुन्छ है। रिसर्च रिपोर्ट भन्ने बित्तिकै एउटा कुनै ठाउँमा हामी रिसर्च गर्न जान्छौँ र त्यो ठाउँमा रिसर्च गरिसके पछाडि त्यही रिसर्चको बेस्डमा हामीले एउटा रिपोर्ट बनाउँछौँ, त्यसलाई नै हामीले रिसर्च रिपोर्ट भन्छौँ। अ पोइन्ट टु बी नोटेड हियर इज द्याट यो रिसर्च रिपोर्ट बनाउँदाखेरि चाहिँ फर्स्ट इयरले रिसर्च रिपोर्ट बनाउँदाखेरि अलवेज यु निड टु नो हामीले सधैँ रिपोर्ट बनाउँदाखेरि नन कोडेड्सको मात्र बनाउन पाउँछौँ फर्स्ट इयरमा। ओके, नन कोडेड्स अथवा जेनरली हामी भनौँ इनभर्टिब्रेट्सको मात्र बनाउन पाउँछौँ। यु क्यानट इन्क्लुड द भर्टिब्रेट्स इन यर फर्स्ट इयर प्र्याक्टिकल। ओके, फर्स्ट इयर प्र्याक्टिकलमा भर्टिब्रेट्स तपाईँहरूले इन्क्लुड गर्न पाउनुहुने छैन। रिसर्च रिपोर्ट किन पनि इम्पोर्टेन्ट छ भने यसले 5 मार्क्स क्यारी गर्छ तपाईँको प्र्याक्टिकल एक्जाममा, विच इज अफ टोटल 50 मार्क्स। 50 मार्क्सको 5 मार्क्स तपाईँको रिसर्च रिपोर्टबाट आउँदो रहेछ। यदि तपाईँले रिसर्च रिपोर्ट राम्रोसँग बनाएर सबमिट गर्नुहुन्छ डिपार्टमेन्टमा भने तपाईँले 5 आउट अफ 5 गेन गर्न सक्नुहुन्छ। अब हामीसँग रहेको प्र्याक्टिकल 𝐁.𝐒𝐜 ले जुन सिलेबस तपाईँहरूलाई प्रदान गरेको छ त्यो सिलेबसभित्र रहेको 4वटा टपिकहरू छन्। तर यी 4वटा टपिकहरूमध्ये तपाईँले इच्छा भए जुनमा पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरूको सुपरभाइजरले चाहिँ कुनै एउटा स्पेसिफिक टपिकमा गर भनेर तपाईँहरूलाई भन्न सक्नु भएको हुन्छ। त्यति कन्डिसनमा चाहिँ तपाईँले एउटा स्पेसिफिक टपिकमा गर्नुपर्ने हुन्छ। ओके, अब यो टपिकभित्र हामीले कुन कुन कुरामा रिसर्च गर्न सक्छौँ, व्हाट क्यान बी डन भन्ने कुरा म तपाईँहरूलाई अब यसपछि भन्नेछु। र त्योभन्दा अगाडि के पनि भन्न चाहन्छु भने जति पनि मैले यहाँ तपाईँहरूलाई कुराहरू सेयर गर्नेछु त्यो मेरो नर्मली मेरो आइडिया मात्र हो, मेरो थिङ्किङ मात्र हो। तपाईँहरूले त्यसलाई इन्हान्स गरेर अझै डेभलप गर्दै त्यो कुराहरूलाई बढाएर रिसर्च गर्न सक्नुहुन्छ। र जुन कुरा मैले तपाईँहरूलाई सेयर गर्दैछु त्यो 100% करेक्ट छ भन्न सकिन्न। सो आफ्नो सुपरभाइजर, टिचर, सिनियर्सहरूसँग कन्सल्ट गरेर एकचोटि तपाईँहरूले योभन्दा पनि राम्रोसँग भिडियोमा फुल्ली डिपेन्डेन्ट नभइकन केही सम सर्ट अफ आइडियाज यहाँबाट पनि र सम सर्ट अफ आइडियाज तपाईँहरूको सुपरभाइजर, सिनियर्सहरूबाट लिइकन पनि तपाईँले रिपोर्ट बनाउनु पर्ने हुन्छ। अब हामीले के गर्न सक्छौँ त फाउनल डाइभर्सिटी भित्र है, फाउनल डाइभर्सिटी एन्ड एबिन्डेन्स भन्ने मैले टपिक राखेको छु। यो फाउनल डाइभर्सिटीमा चाहिँ जेनरल स्टुडेन्टहरू के गर्छन् भने 1 डेको फिल्ड भिजिट जान्छन्। 1 डेको फिल्ड भिजिट नगइकन तपाईँ 2 डे, 3 डेज अथवा 1 विककै फिल्ड भिजिट पनि जान सक्नुहुन्छ। तपाईँको रिसर्चमा भर पर्छ के को बारेमा रिसर्च गर्दै हुनुहुन्छ भनेर। अब फाउनल डाइभर्सिटीको लागि जुन 1 डे फिल्ड भिजिट गर्ने लोकेसन भनेको चाहिँ पपुलर मैले यहाँ लेखेर राखेको छु। एउटा शिवपुरी, गोदावरी, अर्को चोबार, अनि गोकर्ण, रानीवन एसेट्रा यस्ता खालका ठाउँहरूमा चाहिँ फाउनल डाइभर्सिटीको रिसर्चको लागि बेसिकली फर्स्ट इयरका स्टुडेन्ट्सहरू जाने गर्दछन्। अनि मैले यहाँ अघि नै भनिसकेको छु नोटमा, इन्क्लुड जस्ट इन्भर्टिब्रेट्स। तपाईँहरूले फर्स्ट इयरको रिपोर्टमा भर्टिब्रेट्सलाई इन्क्लुड गर्न पाउनुहुने छैन। द्याट मिन्स पाइसेसदेखि म्यामलियासम्म तपाईँले पाउनुहुने छैन। 9वटा फाइलम र एउटा तपाईँले जुन प्रोटोकोडेट्सको सेक्सन पढ्नु भएको छ त्यसलाई मात्र इन्क्लुड गर्न पाउनुहुनेछ फर्स्ट इयरमा। ओके, अब यदि तपाईँले सक्नुहुन्छ भने स्पेसिमेन कलेक्सन गर्दा पनि हुन्छ। बट स्पेसिमेन कलेक्सन गर्दाखेरि इट मे बी डेन्जरस पोइन्ट फर यु। जस्तै तपाईँ शिवपुरी जाँदै हुनुहुन्छ भने शिवपुरी भनेको त तपाईँको नागार्जुन नेसनल पार्क हो। शिवपुरी नागार्जुन नेसनल पार्क इट इज एन एरिया अफ नेसनल पार्क। नेसनल पार्कबाट तपाईँले केही कुरा कलेक्ट गरेर बाहिर ल्याउन सक्नुहुन्न। यदि तपाईँले त्यो स्पेसिमेन कलेक्ट गरेको कोही पुलिसहरूले अथवा त्यहाँ रहेका स्टाफहरूले देख्दछन् भने तपाईँलाई त्यति बेला अप्ठ्यारो पर्न सक्छ। सो बेटर नट कलेक्ट स्पेसिमेन। तर यदि पोसिबल छ भने चाहिँ कलेक्ट गर्दा राम्रो, पछि टिचरहरूलाई देखाउन पनि मिल्छ।
तर तपाईहरुको यो फोटो कलेक्सन इज द मस्ट। ओके, फोटो कलेक्सन तपाईहरुले बनाउनु पर्ने हुन्छ। पछि गएर फोटो प्लेटमा त्यो हामी पार्ट 2 को भिडियोमा कुरा गर्ने छौं। सो जनरली अब तपाईले फाउनल डाइभर्सिटीमा के रिसर्च गर्न सक्नुहुनेछ त्यो कुरा मैले तपाईलाई तीनटा क्याटेगोरीमा भन्नेछु है त। फर्स्ट क्याटेगोरी के छ भने स्पेसिफिक लोकेसनमा स्पेसिफिक फाउनल स्पेसिसको मात्र स्टडी गर्ने। यसको मतलब मानिलिउँ तपाई शिवपुरी जानुभयो। अब शिवपुरीमा गएर तपाईले त्यहाँ त डिफरेन्ट काइन्ड्स अफ इन्सेक्टहरु देख्नुहुन्छ। जनरली फाउनल डाइभर्सिटी गर्ने भनेको चाहिँ अर्थ्रोपोडमै हो, किनभने अर्थ्रोपोडहरु इजिली हामीले देख्न सक्छौं, जस्तै बटरफ्लाईहरु अनि अर्थ्रोपोडको नि इन्सेक्टा अर्डर हामीले जनरली देख्न सक्छौं, इन्सेक्ट्सहरु। अब हामीले के गर्न सक्छौं भने त्यो स्पेसिफिक लोकेसन जुन हाम्रो शिवपुरी छ, त्यो शिवपुरीमा चाहिँ स्पेसिफिक एउटा फाउनल स्पेसिस लिने। जस्तै तपाईले बटरफ्लाई लिँदै हुनुहुन्छ भने त्यो ठाउँको बटरफ्लाईको मात्र स्टडी गर्ने। अथवा मैले चाहिँ पहिला गरेको भनेको कफी लोकस्टमा हो। तपाईलाई थाहा होला विगतको 1.5 वर्ष 2 वर्ष अगाडि नेपालमा सलह किराको इन्ट्री भएको थियो अर्घखाँचीतिर, अनि सँगसँगै यो सम सर्ट अफ माथि मैले गरेको तारेभिरमा रिसर्च हो। तारेभिरमा पनि सम सर्ट अफ कफी लोकस चाहिँ मैले भेटाएको थिएँ त्यो टाइममा। त्यही भएर त्यति बेला चाहिँ मैले तारेभिरको स्पेसिफिक लोकेसनमा एउटा स्पेसिफिक कफी लोकस्टमा नै स्टडी गरेको थिएँ। यसरी तपाईहरुले स्पेसिफिक लोकेसनमा एउटा स्पेसिफिक फाउनल स्पेसिसको मात्र रिसर्च गर्न सक्नुहुन्छ फर्स्ट क्याटेगोरी भित्र। अब सेकेन्ड क्याटेगोरी भित्र चाहिँ के छ भने डिफरेन्ट लोकेसनमा, जस्तै तपाई मानिलिउँ शिवपुरी जानुभयो, गोदावरी जानुभयो र चोबार जानुभयो। तपाईको डेस्टिनेसन यो कन्डिसनमा तीनटा छ अरे सपोज। यो तीनटा डिफरेन्ट लोकेसनमा जाने र डिफरेन्ट लोकेसनमा गएको भए पनि तपाईले एउटै स्पेसिफिक फाउनल स्पेसिसलाई चाहिँ हेर्ने। अब मैले यहाँ तपाईलाई के भन्न सक्छु भने तपाई कहाँ जान सक्नुहुन्छ, जुन जुन ठाउँमा जानुभयो त्यो ठाउँबाट चाहिँ तपाईले एउटै स्पेसिसको मात्र स्टडी गर्नुपर्ने हुन्छ। जस्तै अर्थोमको एउटा बेस्ट एक्जाम्पल भन्छु। सपोज मानिलिनु भयो तपाई ए भन्ने ठाउँमा जानुभयो। यो ए भन्ने ठाउँमा चाहिँ तपाईको रातो माटो छ है, रातो माटो छ। अनि बी भन्ने ठाउँमा पनि जानुभयो तपाई। यो बी भन्ने ठाउँमा चाहिँ तपाईको अलिकति मडी टाइपको सोइलहरु छ है त, मडी टाइपको सोइलहरु छ। र यो सी भन्ने ठाउँमा जानुभयो, यो ठाउँमा चाहिँ तपाईको एग्रिकल्चरल ल्यान्ड छ। एग्रिकल्चरल ल्यान्ड जहाँ चाहिँ तपाईको खेतीहरु धेरै मात्रामा गरिन्छ। अब तपाई यो ए भन्ने ठाउँमा जानुभयो, बी भन्ने ठाउँमा जानुभयो र सी भन्ने ठाउँमा जानुभयो र तपाईले के गर्नुभयो भने एउटा सम सर्ट अफ डेप्थ खन्नुभयो। सपोज मानिलिउँ 1 मिटरको गहिरो तपाईले खन्नुभयो 1 बाइ 1 मिटरको। र यो गहिरोभित्र तपाईले खन्ने बित्तिकै त्यहाँबाट जुन माटो निकाल्नुहुन्छ त्यो माटोमा अब अर्थोम कतिवटा छ तपाईले एक्सपेरिमेन्ट गर्नुपर्यो अथवा रिसर्च गर्नुपर्यो। जस्तै ए को खाल्डोबाट तपाईले 10 वटा रातो माटोबाट अर्थोम भेटाउनु भयो, अथवा बी बाट तपाईले जुन मडी सोइल थियो त्योबाट तपाईले मानिलिउँ 12 वटा भेटाउनु भयो होला, र सी जुन एग्रिकल्चरल ल्यान्ड छ तपाईले त्यहाँबाट 20 वटा अर्थोम भेटाउनु भयो होला। सो यसरी तपाईले कम्प्यारिजन गरेर डिफरेन्ट लोकेसनमा एउटै स्पेसिफिक फाउनल स्पेसिसको रिपोर्ट बनाउन सक्नुहुन्छ। र यहाँबाट हामीलाई थाहा भइहाल्यो डाइभर्सिटी एउटा, किनभने रातो माटोमा पाइने अर्थोम र मडीमा पाइने अर्थोम फरक हुन सक्छ, अथवा मडीमा पाउने र एग्रिकल्चर ल्यान्डमा पाउने फरक हुन सक्छ अर्थोम। सो यसरी तपाईले डाइभर्सिटीको रिपोर्ट पनि बनाउन सक्नुभयो र सँगसँगै एबुन्डेन्सको पनि बनाउन सक्नुभयो। एबुन्डेन्स भन्नाले कहाँ धेरै छ त, एग्रिकल्चर ल्यान्डमा धेरै छ हामीले लिएको एक्जाम्पलमा। सो यसरी जुन तपाईको अर्थोम स्पेसिस छ, अर्थोमको स्पेसिफिक स्पेसिसै हो। हामीले आइडेन्टिफाई गर्न त अलि अप्ठ्यारै पर्छ, तर पनि आई क्यान हेल्प यु इन आइडेन्टिफाइङ द स्पेसिस। तपाईहरुले मलाई मेसेन्जरमा पठाउन सक्नुहुन्छ दाइ यो कुन स्पेसिस हो भनेर, म तपाईहरुलाई सकेसम्म आइडेन्टिफाई गरेर पठाउने पनि छु। सो एग्रिकल्चर ल्यान्डमा चाहिँ धेरै पाइदो रहेछ, एबुन्डेन्स धेरै एग्रिकल्चर ल्यान्डमा रहेछ भनेर यसरी तपाईले रिसर्च गर्न सक्नुहुन्छ सेकेन्ड क्याटेगोरीमा। अब थर्ड क्याटेगोरीमा हामी के को कुरा गर्छौं भने स्पेसिफिक लोकेसनमा डिफरेन्ट फाउनल स्पेसिस जुन धेरैले गर्ने गर्छन्। र तपाईले सिनियरको रिपोर्ट हेर्नुहुन्छ भने नि यो थर्ड नम्बरको क्राइटेरिया फुलफिल गरेको धेरै रिसर्च रिपोर्टहरु तपाईले पाउनुहुन्छ। एउटा शिवपुरीमा जानुहुन्छ अथवा तपाईको साथीहरुसँग तपाई जानुभयो, शिवपुरीमा गइसके पछाडी त्यहाँ रहेका जति नि किरा फटेङ्ग्राहरु छ अथवा इन्भर्टिब्रेट्स छ सबैलाई कलेक्सन गर्नुहुन्छ। जस्तै मानिलिउँ तपाईले बिटल भेटाउनु भयो होला, अनि सँगसँगै तपाईले बटरफ्लाई पनि भेटाउनु भयो होला, अनि तपाईले जस्तै एन्ट्सहरु भेटाउनु भयो होला, टर्माइट्सहरु भेटाउनु भयो होला। सो यसरी डिफरेन्ट काइन्ड्स अफ स्पेसिसलाई तपाईले के गर्न सक्नुहुन्छ त, कलेक्ट गरेर फोटोग्राफ्सहरु लिइकन तपाईले रिसर्च सिम्पल एउटा रिसर्च रिपोर्ट बनाउन सक्नुहुन्छ। सो यो तीनटा क्याटेगोरी भित्र रहिकन फाउनल डाइभर्सिटीको तपाईले रिसर्च रिपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ। नाउ नेक्स्ट वान इज द एग्रिकल्चरल पेस्ट। ओके, एग्रिकल्चरल पेस्टको गर्नको लागि स्पेसिफिक बेस्ट लोकेसन भनेको चाहिँ तपाईको किचन गार्डन हो। धेरैले मलाई मेसेन्जरमा सोधिराख्नु भएको थियो आफ्नो करेसाबारीमा जाने, अहिलेको जुन यो सिजनल भेजिटेबल्सहरु छ नि त्यसलाई अब्जर्भ गर्नु इज द बेस्ट फर एग्रिकल्चरल पेस्ट। जस्तै अहिले फर्सी उम्रिरहेको छ हैन, फर्सीको सिजन छ, टमाटरको सिजन छ, सिमीहरुको सिजन छ, मकैहरुको सिजन छ। त्यो मकैहरु अनि त्यसैगरी फर्सीहरु टमाटरमा लाग्ने अब किराहरु तपाईले अब्जर्भ गर्नु पर्यो के। अब के गर्न सक्नुहुन्छ भने एउटा मर्निङको टाइममा अब्जर्भ गर्ने बिहान पाखा,
अर्को भनेको तपाईँको डे टाइममा र एउटा भनेको तपाईँले इभिनिङ टाइममा अब्जर्भ गर्नुहोस्। अब कसरी अब्जर्भ गर्नुहोस् भने मर्निङ टाइममा तपाईँको जुन किरा फट्याङ्ग्रा धेरै लागिरहेको छ कि डे टाइममा धेरै लागिरहेको छ कि इभिनिङ टाइममा धेरै लागिरहेको छ र त्यो स्पेसिमेनलाई चाहिँ तपाईँले कलेक्सन गरेर कलेजमा ल्याइकन तपाईँले माइक्रोस्कोपमा पनि हेर्न सक्नुहुन्छ, किनभने सानो किराहरू हुनसक्छ जुन नेकेड आईले देखिँदैन, त्यो प्यारासाइटहरूलाई तपाईँले कलेजमै ल्याएर पनि अब्जर्भ गर्न सक्नुहुन्छ अन्डर द माइक्रोस्कोप। सो यसरी फर्सीमा लाग्ने पहिला मैले एउटा गरेको थिएँ जसलाई हामी पम्किन बिटल भन्छौँ। यो पम्किन बिटलमा पनि तपाईँले गर्न सक्नुहुन्छ। फर्सीमा एकदमै धेरै लाग्ने भनेको पम्किन बिटल हो। अब फर्सीको सिजन आइसकेको छ, तपाईँले हेर्न नभुल्नु होला है त। पम्किन बिटल भनेको तपाईँको जुन पछाडिको यो रिजन हुन्छ यो ओके, यो विङ्सको रिजन हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने पर्पल कलरको हुन्छ के, अनि जुन अगाडिको हेड रिजन हुन्छ त्यो चाहिँ ओरेन्ज कलरको हुन्छ। एकचोटि सर्च गरेर पनि हेर्नु पम्किन बिटल भनेर, यो फर्सीमा एकदमै धेरै लाग्छ। तपाईँले त्यसलाई नै अब्जर्भ गरेर लेख्न पनि सक्नुहुन्छ। टमाटरमा पनि एकदमै धेरै किराहरू लागिरहेको हुन्छ नि त, त्यसमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। अब नेक्स्ट वान इज द भेटनरी डिजिज एन्ड द लास्ट वान इज द मेडिकल डिजिज। अब यो डिजिजको कुरा गर्ने बित्तिकै चाहिँ अलिकति के अप्ठ्यारो हुन्छ भने हामीले आफ्नो प्राइमरी डेटा लिन चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। प्राइमरी डेटा भनेको चाहिँ आफैले गरेको काम बापत लिएको डेटा हो भने सेकेन्डरी डेटा भनेको चाहिँ अरूले गरिसकेको कामबाट लिएको डेटा हो है त। अब अगाडिको जुन फाउनल डाइभर्सिटी र हामीले भनेको यो माथिको एग्रिकल्चरल पेज छ, यसमा चाहिँ आफ्नो प्राइमरी डेटा लिन सजिलो छ, तर यो डिजिजको कन्टेक्स्टमा चाहिँ अलिकति आफ्नो प्राइमरी डेटा लिन चाहिँ अप्ठ्यारो हुन सक्छ। अब त्यो कन्डिसनमा के गर्ने त भने भेटनरी डिजिज तपाईँको परेको छ भने बेटर भिजिट अ फार्म है त, काउ फार्म अथवा क्याटल फार्म भिजिट गर्ने र त्यहाँको एनिमल्सहरूको करेन्ट स्ट्याटस कस्तो छ त क्याटल्सहरूको हेर्ने र त्यो क्याटल्सहरूलाई चाहिँ हिस्ट्री कस्तो छ, उनीहरू बिरामी कुन अवस्थामा धेरै पर्छन्, कुन सिजनमा चाहिँ अलिकति बिरामी हुन्छ र कुन कुन रोग लागेको छ, त्यहाँ भएको जति पनि तपाईँको काउको फार्ममा अथवा कुनै एनिमलको फार्ममा रेखदेख गर्ने मान्छेहरूलाई सोध्ने तपाईँले है। अनि क्वेसनरी सिटहरू प्रिपेयर गर्ने, तपाईँहरूले क्वेसन के सोध्न सक्नुहुन्छ त्यो अनुसारले क्वेसनरी सिट प्रिपेयर गर्ने र त्यही अनुसारले काउको फार्म अथवा हेनको फार्म अथवा जुन फार्ममा जानुहुन्छ तपाईँहरू एनिमलको फार्ममा त्यहाँ गएर सोधपुछ गर्ने र त्यहाँबाट तपाईँले एन्सर पाउन सक्नुहुन्छ। यदि उहाँहरूसँग मेडिकल रिपोर्ट छ पास्ट हिस्ट्रीको भने त्यो पनि तपाईँले माग्न सक्नुहुन्छ र त्यहाँबाट एनालाइसिस गरेर तपाईँले डायग्नोसिस के रहेछ, ट्रिटमेन्ट के रहेछ, त्यो अनुसारले एउटा रिपोर्ट तयार गर्न सक्नुहुन्छ। अब यो फार्मको लागि झ्याउ हुन्छ भने तपाईँहरूको घरतिर पनि तपाईँले जस्तै कुखुरा पाल्नुभयो होला, गाई पाल्नुभयो, सपोज गाई पाल्नु भएको होला। अब जेनरली के हुन्छ भने गाई पाल्दाखेरि है, गाई पाल्दाखेरि तपाईँको थाहा छ गाईको किर्ण भन्ने एउटा रोग लाग्छ। वो किर्णहरू पुरा टाँसेर गाईलाई एकदमै इचिङको प्रब्लम भएको दिइरहेको हुन्छ। सो सिम्पली त्यो गाईको किर्णको बारेमा पनि तपाईँले स्टडी गर्न सक्नुहुन्छ कि किन डिटेलमा गर्ने होइन, जस्ट गाईको किर्ण लिने अनि त्यसको फोटोग्राफ लिने, गाईको किर्णको पोजिसन कुनमा धेरै एफेक्ट गरिरहेको छ, खुट्टाको बिचतिर छ कि अथवा तपाईँको भेन्ट्रल साइडतिर बढी किर्णहरू छ कि कानहरूतिर छ कि आँखाको छेउतिर छ कि घाँटीहरूको रिजनतिर छ कि कुन ठाउँमा बढी एकदमै धेरै त्यो किर्ण पाएको छ, त्यो तरिकाले पनि तपाईँले सिम्पल रिसर्च रिपोर्ट बनाउन सक्नुहुन्छ भेटनरी डिजिजको लागि। भेटनरी डिजिज भन्ने बित्तिकै यो केसँग रिलेटेड हुनुपर्छ तर तपाईँको एनिमलसँग रिलेटेड हुनुपर्छ है त। मैले गाईको एक्जाम्पल दिएँ, तपाईँले त्यसै गरी गोठमा पनि गर्न सक्नुहुन्छ र अरू डिजिजहरूमा पनि गर्न सक्नुहुन्छ। बेसिकली डिजिजको गर्दाखेरि चाहिँ हामीलाई चाहिँ खतरा गर्न मन लाग्छ इन्डो प्यारासाइट बेस्ड, तर हामीले इन्डो प्यारासाइट बेस्ड अहिले गर्न सक्दैनौँ कि फर्स्ट इयरमा, किनभने हामीसँग त्यो इक्विपमेन्ट पनि हुँदैन। त्यही भएर आई बेसिकली फोकस यु टु डु अन द एक्टो प्यारासाइट है त। एक्टो प्यारासाइटको बेसमा तपाईँले गर्न सक्नुहुन्छ, किनभने इट इज इजी टु अब्जर्भ विदाउट नेकेड आई र सिम्पल माइक्रोस्कोपमा पनि हामीले अब्जर्भ गर्न सक्छौँ। तर इन्डो प्यारासाइटको लागि त एकदमै मेडिकल इक्विपमेन्ट्सहरू हामीलाई चाहिन्छ र टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, विच सिम्स स्लाइटली इम्पोसिबल है त। ओके, अब मेडिकल डिजिजको के गर्न सकिन्छ? मेडिकल डिजिज भने बित्तिकै यो चाहिँ ह्युमन हेल्थसँग रिलेटेड कुरा हो है, ह्युमन हेल्थसँग रिलेटेड कुरा हो। अब यहाँ चाहिँ हामी एउटा लोकल हेल्थ पोस्टमा अथवा मेडिकलमा अर हस्पिटल भिजिट गर्नुपर्ने हुन्छ र यहाँबाट लिने भनेको हामीले सेकेन्डरी डेटा कलेक्सन हो, किनभने कोही पेसेन्टलाई गएर हामीले जाँचेर उसबाट हामीले रिपोर्ट बनाउन सक्दैनौँ, किनभने हामीलाई त्यो अथोरिटी पनि छैन। त्यही भएर यहाँ मैले एउटा पोइन्ट के लेखेको छु भने मे स्ट्रिक्टली रिक्वायर अ रिकमेन्डेसन लेटर फ्रम डिपार्टमेन्ट। तपाईँ एउटा हस्पिटल जानुभयो, हस्पिटल गइसके पछाडि तपाईँले अब आफ्नो कोर्समा पढिसक्नु भएको एसकेरी छ, अनि सँगसँगै जिआरडियाहरू छ, अनि अरू डिफ्रेन्ट काइन्ड्स अफ जस्तै लेसम्यानियासिस छ, तपाईँले यो रोगहरूको बारेमा पढिसक्नु भएको छ। अब यो रोग लागेको पेसेन्टलाई भेट्छु अनि उहाँहरूसँग कन्सल्ट गरेर उहाँहरूको रिपोर्ट बनाउँछु भन्न त तपाईँले सक्नुहुन्छ, बट त्यति बेला हस्पिटलले तपाईँले रिकमेन्डेसन लेटर माग्न सक्छ, कसको रिकमेन्डेसनमा तपाईँले यो काम गर्दै हुनुहुन्छ भनेर। र फर्स्ट इयरमा नै यो रिकमेन्डेसन लेटर लेखेर तपाईँहरूले रिसर्च रिपोर्ट गर्नको लागि जुन
पाइला चाल्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँलाई हेल्प नगर्न सक्छ जेनरली डिपार्टमेन्टले, किनभने फर्स्ट इयरमै त्यस्तो डिटेलमा रिपोर्ट बनाउन लाउँदैन फर्स्ट इयरले। सो मेडिकल डिजिज गर्दाखेरि तपाईँहरू हस्पिटलमा गएर त्यो तरिकाले गर्न नगर्नुहोस् भन्छु अहिलेको लेभलको लागि। सो तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जेनरली मैले लिएको आइडिया चाहिँ अब यदि मेडिकल डिजिजमै तपाईँले गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु भने प्रोलोङ डिजिज अब्जर्भेसन गर्नु। द्याट मिन्स जस्तै तपाईँको दीर्घकालीन रोगहरू जुन जुन हुन्छ आफ्नो फ्यामिलीमा लागेको हुनसक्छ, जस्तै एउटा डायबिटिज भयो, अनि अर्को भनेको नेपालीको राष्ट्रिय रोग भनेको अहिलेको थाइराइड है, जुनसुकै फ्यामिली मेम्बरको एकजनालाई लागेको रोगै हो नेपालीहरूको कन्डिसनमा, थाइराइडको बारेमा, डायबिटिजको बारेमा। सो यो दुईटा रोगको बारेमा तपाईँले रिपोर्ट बनाउन सक्नुहुन्छ कि जस्तै तपाईँ घरमा कोही डायबिटिज पेसेन्ट हुनुहुन्छ जसले इन्सुलिन डेली मात्रामा लिइराख्नु भएको छ भने इन्सुलिनको तपाईँले चार्ट बनाउन सक्नुहुन्छ। डे 1, डे 2, डे 3 गरेर अब्जर्भेसन चार्ट बनाउन सक्नुहुन्छ। डे 1 मा इन्सुलिन हाल्नुभन्दा अगाडि डायबिटिजको जुन ब्लड सुगर लेभल कति थियो त्यो नापेर अगाडि एउटा रिपोर्ट लेख्नुहोस् होइन, आफ्टर मिल बिफोर मिल भनेर आफ्नो फ्यामिली मेम्बरको। र जब इन्सुलिनको ट्रिटमेन्ट सुई लगाइसकिन्छ त्यस पछाडि ब्लड सुगर डाउन भएको छ कि अप भएको छ त्यो तरिकाले एउटा बनाउन सक्नुहुन्छ। अर्को थाइराइड, थाइराइड औषधि खानुभन्दा अगाडि मर्निङ टाइममा कति छ तपाईँको थाइराइडको लेभल, अनि सँगसँगै औषधि खाइसके पछाडि हप्तापछि टेस्ट गर्न जाँदाखेरि तपाईँको टिएसएच हर्मोनको लेभल कति छ, टी3 हर्मोनको लेभल कति छ, टी4 हर्मोनको लेभल कति छ, त्यो अनुसारले तपाईँले एउटा रिपोर्ट बनाउन सक्नुहुन्छ। र अर्को भनेको ब्लड प्रेसरलाई पनि यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ। आफ्नो फ्यामिली जो हुनुहुन्छ आफ्नो फ्यामिली मेम्बरको ब्लड प्रेसर कति छ त, जस्तै ब्लड प्रेसर तपाईँको औषधि खाँदाखेरि नर्मल भएको छ भने मर्निङ टाइममा बढी ब्लड प्रेसर देखियो कि इभिनिङ टाइममा बढी देखियो कि स्ट्रेसको कन्डिसनमा बढी ब्लड प्रेसर हाई भएको छ कि एउटा ह्याप्पी मुभमेन्टमा चाहिँ ब्लड प्रेसर घटेको छ कि छैन, यस्तो कुराहरू अब्जर्भ गरेर एउटा सर्टेन रिपोर्ट तपाईँले तयार गर्न सक्नुहुन्छ थ्रु यर प्राइमरी अब्जर्भेसन है त। सेकेन्डरी डेटा कलेक्सन भन्दा पनि प्राइमरी अब्जर्भेसनबाट गरेको यो प्रोलङ डिजिज अब्जर्भेसनबाट चाहिँ तपाईँले जेनरली राम्रोसँग एउटा रिसर्च रिपोर्ट बनाउन सक्नुहुन्छ। द्याट इज बेस्ड अन मेडिकल ह्युमन हेल्थ है त। अब वाट नट टु डु भनेर मैले लेखेको छु। तपाईँहरूको बेसिकली बानी के छ भने सेकेन्डरी डेटा पायो भने कपी गरिदिने सबै, गुगलमा पाएको सब कुरा, विकिपिडियामा पाएको सब कुरा कपी गरिदिनुहुन्छ। द्याट्स द वर्स्ट ह्याबिट। यसरी कहिले पनि रिसर्च रिपोर्ट बनाउन सिकिँदैन। एन्ड नेक्स्ट कुरा तपाईँहरूले के गर्नुहुन्छ भने सिनियरको एउटा रिपोर्ट हेर्नुहुन्छ। सिनियरको रिपोर्टमा तपाईँले के भेट्नुहुन्छ भने बेसिकली धेरैले फाउनल डाइभर्सिटीमै गरेका हुन्छन्। जस्तै यहाँ बटरफ्लाई लेखेका हुन्छन्, बटरफ्लाईको बारेमा तल लेखेको कुराहरू सबै गुगलको कपी पेस्ट हुन्छ र एउटा फोटो पनि गुगलबाटै निकालेको हुन्छ र गुगलबाट निकालेको फोटोको साइडमा फेरि एउटा क्लासिफिकेसन लेखिदिन्छन् जुन गुगलकै सारिदिन्छन्, जुन एकदमै रङ हुन्छ क्लासिफिकेसन। बिकज हामीले क्लासिफिकेसन फलो गर्नुपर्ने भनेको इएल जोर्डनको हो, तर हामीले चाहिँ इएल जोर्डनको फलो नगरिकन सिम्पल गुगलको फलो गर्छौँ, जसले गर्दाखेरि हाम्रो क्लासिफिकेसन पनि रङ हुन्छ। सो यो तरिकाको फर्मेट चाहिँ तपाईँले बनाउनु भएन है। यो तरिकाको फर्मेटको भिडियो तपाईँले धेरै पाउनु पनि हुन्छ, यो तरिकाले तपाईँले नगर्नु पनि होला। डोन्ट कपी फ्रम सिनियर्स एन्ड मिनिमाइज देयर सेकेन्डरी डेटा। सकेसम्म आफै गर्ने हो, आफै गऱ्यो भने सिकिन्छ। सेकेन्ड इयरमा गएर तपाईँले भर्टिब्रेट्सको रिपोर्ट बनाउनु पर्ने हुन्छ, थर्ड इयरमा गएर फेरि पनि जुलोजीमै जेनेटिक्सको रिपोर्ट बनाउनु पर्ने हुन्छ। सो यसरी तपाईँ सिक्ने फेजमा हुनुहुन्छ। त्यही भएर फर्स्ट इयरमै धेरै कुरा मैले अहिले भनिनँ, जस्ट मेरो आइडियाजहरू मात्र सेयर गरेको छु भिडियोमा के गर्न सक्नुहुन्छ भनेर। सो यदि तपाईँले अहिलेसम्म टपिक चुज गर्नु भएको थिएन, यो कुराको आइडिया थिएन भने यो भिडियो हेरिसके पछाडि अब म के कुरामा तपाईँले गर्छु भन्ने तरिकाको एउटा डेडिकेसन लिनु। यो टपिक चाहिँ मलाई मन पर्यो, मेडिकल डिजिज मन पर्यो अथवा भेटरी डिजिज मन पर्यो अथवा एग्रिकल्चरल पेस्ट मन पर्यो अर फाउनल डाइभर्सिटी मन पर्यो, त्यहाँभित्र पनि यो क्याटेगोरी चाहिँ मलाई मन पर्यो, अब म यो गर्छु भनेर एउटा फर्स्ट डिसिजन लिनुपर्छ। अनि लिइसके पछाडि मात्र फर्दर पार्ट 2 को भिडियोमा हामी स्याम्पलको कुरा गर्नेछौँ, कसरी गर्ने भन्ने कुरा त्यसपछि त्यहीँ सिकाउँला। सो आजलाई यति नै गर्नेछौँ। सो थ्याङ्क यू सो मच, ह्याभ अ गुड डे, बाई।